धेरै आउँछन्। हरेक पर्वहरूमा हामीले सांस्कृतिक कार्यक्रमहरू, होलीमा रङ लगाएर र दशहरामा हामीले जमरा लगाएर विभिन्न कार्यक्रमहरू गरेर आउँछौँ। यी कार्यक्रमहरूमा हामीहरू आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आगामी दिनहरूमा पनि यस नगर समितिले सामाजिक, आर्थिक र सांस्कृतिक कामहरू गर्दै जाओस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण नगरका साथीहरूलाई म हिजोदेखि नै धन्यवाद दिन चाहन्छु। यो साल पनि मलाई यो राज्यको चुनेर फेरि तपाईँहरूसम्म अर्को कार्यकाल बस्ने एउटा माहौल बनाइदिनु भयो। यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई हिजोदेखि नै धन्यवाद दिन चाहन्छु। मैले यस कार्यक्रममा अरू धेरै साथीहरू पनि हुनुहुन्छ। हाम्रा प्रमुख इन्चार्ज र प्रमुख अतिथिहरू हुनुहुन्छ। उहाँलाई पनि समय दिनुपर्छ र समय घटिसकेको छ, साँझ परिसकेको छ, जाडो अलिकति बढ्दैछ। म फेरि यो जाडोको न्यानो अभिवादन भन्दै बिदा हुन चाहन्छु। I don't know.